जसरी कि तपाईहरु हेर्न सक्नुहुन्छ प्रश्न तपाईहरुको सामु बोर्डमा ट्रिगोनोमेट्रीको च्यालेन्जिङ टाइप प्रब्लम हैन जुन कि गर्नलाई धेरै नै माइन्डलाई युज गर्नुपर्छ। त्यसैले तपाईहरुको सामु आज एकपटक फेरि म यो च्यालेन्जिङ टाइप प्रब्लमलाई कसरी इजी एन्ड बेस्ट अन्डरस्ट्यान्डिङ वेले सोल्भ गर्ने हैन इजी एकदम सर्ट माइन्ड युज गरेर कसरी यसलाई सोल्भ गर्ने त्यसको बारेमा डिस्कस गर्छु र यो प्रब्लमलाई सोल्भ पनि गर्नेछु। भने यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस् र बेल आइकन बजाउन नबिर्सिनुहोला। त्यसैगरी तपाईहरुको समयलाई वेस्ट नगरिकन म प्रब्लमलाई सोल्भ गर्न गइरहेको छु। जसरी कि प्रब्लम तपाईहरु हेर्दै हुनुहुन्छ बोर्डमा प्रश्न के छ पहिलो प्रश्न फर्स्ट नम्बर को 1 अपन sin a plus 1 अपन cos a is equal to 1 अपन sin b plus 1 अपन cos b if यदि यो इक्वल हुन्छ भने देन प्रूफ दैट भन्दैछ इफ 1 अपन sin a plus 1 अपन cos a is equal to 1 अपन sin b plus 1 अपन cos b यो दुईटा बराबर हुन्छ भने देन प्रूफ दैट cot a plus b is equal to tan a times tan b पनि हुन्छ भनेर प्रूफ गर्नुपर्ने हामीलाई। हेरौँ हामी प्रूफ तिर जाउँ। 1 नम्बर को सोलुसन गिवन के दिएको छ हामी कन्डिसन लियौ। पहिला हामी यो कन्डिसनबाट यति प्रूफ गर्दिन्छौं। यो कन्डिसनबाट यति प्रूफ गर्छौं। एकदम इजी प्रोसेसले तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँनिर कन्डिसन लो के दिएको छ हामीलाई 1 अपन sin a plus 1 अपन cos a is equal to 1 अपन sin b plus 1 अपन cos b हामीलाई कन्डिसन दिएको छ। अब यसलाई सोल्भ गर्नको लागि sin र sin लाई एकतिर राख्ने हामी cos र cos लाई एकतिर गर्छौं। इजी तरिकाले हामी प्रूफ गर्छौं। त्यसैले sin र sin लाई एकतिर गर्दा के हुन्छ और 1 अपन sin a प्लस sin a लाई LHS तिर शिफ्ट गर्दा माइनस भइहाल्छ sin b इज इक्वल टु यो 1 अपन cos b हाम्रो छदै छ। यो प्लस 1 अपन लाई उता RHS तिर शिफ्ट गर्दा माइनस 1 अपन cos a भन्छ। अब दुईटामा एलसीएम लिउँ त हामी डिनोमिनेटर एलसीएम लिँदाखेरि के हुन्छ sin a टाइम्स sin b। अब क्रस मल्टिप्लाई sin a इन टाइम्स 1 भनेको sin b sin a टाइम्स 1 भनेको माइनस sin a इज इक्वल टु यहाँ पनि सेम एलसीएम लियौं cos b टाइम्स cos a क्रस मल्टिप्लाई cos a टाइम्स 1 cos a माइनस cos b। अब हामी के गर्ने यो टाइम्स वालालाई एकतिर र माइनस वालालाई डिफरेन्स वालालाई एकतिर गर्ने और sin b माइनस sin a अपन यो cos a माइनस cos b लाई हामी तल ल्याउँछौं। यो न्युमरेटर मा छ RHS तिर LHS तिर ल्याउँदा डिनोमिनेटर मा जान्छ त cos a माइनस cos b इज इक्वल टु अब यो डिनोमिनेटर मा छ उता लाग्दा न्युमरेटर मा जान्छ sin a टाइम्स sin b अपन cos a टाइम्स cos b। अब हामी यो sin c माइनस sin d को फर्ममा छ। के को फर्ममा छ sin c माइनस sin d। यसको फर्मुला के छ हामीसँग त 2 टाइम्स cos c प्लस d अपन 2 टाइम्स sin c माइनस d अपन 2। sin c माइनस sin d को फर्मुला हामी यहाँ राख्दियौ। के छ हाम्रो त c को ठाउँमा a b र d को ठाउँमा a छ हामीसँग लेख्ने 2 इन्टु cos b प्लस a अपन 2 टाइम्स sin b minus a upon 2। In the same way cos c minus cos d को फर्ममा छ हामीसँग cos c minus cos d को फर्मुला के पढेको छ हामी 2 टाइम्स sin c plus d upon 2 टाइम्स sin d minus c upon 2। हाम्रो यहाँ d minus c हुन्छ। हामी ध्यान दियौ यो फर्मुलामा cos c को ठाउँमा a र d को ठाउँमा b हुँदा के हुन्छ 2 टाइम्स sin a plus b upon 2 टाइम्स sin यहाँ हाम्रो d minus c छ d minus c तो यहाँ के भइहाल्छ b minus a तो sin b minus a upon 2 is equal to sin a upon cos a के भइहाल्यो tan a टाइम्स sin b upon cos b tan b। यहाँ हेरौं 2 र 2 क्यान्सल sin b minus a upon 2 sin b minus a upon 2 क्यान्सल। अब हेरौं हामी यो a plus b by 2 र a plus b by 2 सेम छ। हामी यसलाई और cos a plus b upon 2 upon sin a plus b upon 2 is equal to tan a times tan b। हामी यो फर्मुलालाई मेट्छौं। हामी के पढेका छौं cos थीटा
अपन साइन थीटा इज इक्वल टू वाट कट थीटा र यो थीटाको ठाउँमा हेर्नुहोस् a प्लस b बाई 2 a प्लस b बाई 2 छ त cos a प्लस b बाई 2 sin a प्लस b बाई 2 के भन्छ cot a प्लस b बाई 2 हैन cot a प्लस b बाई 2 इज इक्वल टू tan a टाइम्स tan b। अब हेरौँ हामीले प्रुफ पनि गर्नुपर्ने cot a प्लस b अपन 2 इज इक्वल टू tan a टाइम्स tan b। हामी यो कन्डिसन लिएर यो इजिली यसरी के गर्न सक्छौं प्रुफ गर्न सक्छौं। यो हाम्रो प्रुफ भयो। यसलाई नोट आउट गर्नुहोस्। हामी नेक्स्ट B2 नम्बरतिर सोल्भतिर जाने। जसरी कि तपाईहरु 2 नम्बरको प्रश्न हेर्दै हुनुहुन्छ 2 नम्बरमा के छ प्रुफ दैट cot a टाइम्स cot 2a टाइम्स cot 3a माइनस cot 3a टाइम्स cot a इज इक्वल टू 1। हामीलाई निकाल्नु पर्ने के छ 1। हामी 2 नम्बरको क्वेशनको LHS लिन्छौं। के लिन्छौं LHS र 1 निकाल्दैन हामी इजिली। के छ हाम्रो cot a टाइम्स cot 2a माइनस cot 2a टाइम्स cot 3a माइनस cot 3a टाइम्स cot a। अब हामी भर्खर पढे cot a भनेको के थियो हामीसँग cot a इज इक्वल टू cos a अपन sin a। हामी यसलाई cos a र sin a को फर्ममा चेन्ज गर्दियौ। के हुन्छ cos a टाइम्स cos 2a अपन sin a टाइम्स sin 2a माइनस यसलाई पनि सेम cos 2a टाइम्स cos 3a अपन sin 2a टाइम्स sin 3a माइनस सेम cos 3a टाइम्स cos a माइनस sin 3a टाइम्स sin a। अब हामी हेरौं एलसीएम तिर जाउँ। एलसीएम मा हेरौं हामी तलको एलसीएम लिँदाखेरि sin a sin 2a sin 2a sin 3a sin 3a sin a। यहाँ तीनटा नम्बर छ। तीनटा हामीलाई ट्रिगोनोमेट्रिक आइडेन्टिटी छ। के छ एउटा sin a sin 2a र sin 3a। एलसीएम हाम्रो पक्कै पनि यही तीनटा आउनु पर्ने sin a टाइम्स sin 2a टाइम्स sin 3a। देन आफ्टर हामी हेर्ने यसको डेनोमिनेटरमा यो तीनटा मध्ये कुन दुईटा छ यो दुईटा छ यो छैन। जुन हुँदैन हामी माथि त्यसलाई मल्टिप्लाई गर्छौं। के छ हाम्रो cos a टाइम्स sin cos 2a टाइम्स यो sin 3a लाई मल्टिप्लाई sin 3a माइनस अब यसको तलमा के छ 2a र 3a छ। यो 2a र 3a छ यो छैन। हामी sin a मल्टिप्लाई गर्छौं sin a टाइम्स cos 2a टाइम्स cos 3a माइनस अब के छ हाम्रो अब हेरौं यसको डेनोमिनेटरमा 3a र a छ। 3a यो 3 यो 2a छैन 3a र a छ 2a छैन 2a ले मल्टिप्लाई गर्दियौ cos a sin 2a ले मल्टिप्लाई गर्दियौ इन्टु cos 3a छ नि। अब हामी हेरौं के छ यो दुईटा फर्स्ट स्टेप र सेकेन्ड स्टेपमा cos 2a र cos 2a कमन छ। कमन तान्दियौ cos 2a कमन लिँदाखेरि के बच्यो हाम्रो sin 3a इन्टु cos a माइनस cos 3a टाइम्स sin a हाम्रो रिमेनिङ पार्ट यति बचेको छ। cos 2a लाई कमन तान्दा र लास्टको स्टेप हामी जस्ताको त्यस्तै लेख्छौं। लास्टको स्टेप cos a टाइम्स sin 2a टाइम्स cos 3a। अब हामी डेनोमिनेटर सेम लेख्छौं। केहीको चेन्ज हुँदैन डेनोमिनेटरमा sin a टाइम्स sin 2a टाइम्स sin 3a। अब हामी सिम्पल हेरौं यो के को फर्ममा छ यसलाई a र यसलाई b मान्दाखेरि sin a cos b माइनस cos a sin b को फर्ममा छ। sin a cos b माइनस cos a sin b कसको फर्मुला हो sin a cos b माइनस cos a sin b के को फर्मुला हो sin a माइनस b को कंपाउंड एंगल फर्मुला sin a माइनस b को हामी यसको यो यतिको ठाउँमा sin a माइनस b लेख्छौं। cos 2a टाइम्स sin a भनेको 3a माइनस b भनेको a लेख्दिन्छौं हामी माइनस यो जस्ताको त्यस्तै cos a टाइम्स sin 2a टाइम्स cos 3a अपन sin a टाइम्स sin 2a टाइम्स sin 3a। अब हेरौं हामी यसलाई म मेट दिदैछु। के छ हाम्रो 3a माइनस a के हुन्छ cos 2a टाइम्स sin 3a माइनस a sin 2a माइनस अब यो जस्ताको त्यस्तै cos a टाइम्स
sin 2a टाइम्स cos 3a अपन sin a टाइम्स sin 2a टाइम्स sin 3a। अब हामी सिम्पली हेरौँ के छ, sin 2a यहाँ पनि छ यहाँ पनि छ, यो दुईटा कमन छ हाम्रो, दुईटै स्टेपमा छ, कमन तान्दियो। sin 2a लाई कमन तान्दा के बच्छ हाम्रो, यहाँनिर cos 2a माइनस यहाँ बच्छ cos a टाइम्स cos 3a अपन sin a टाइम्स sin 2a टाइम्स sin 3a। अब हेरौँ sin 2a र sin 2a क्यान्सल गर्दै मल्टिप्लाइड को फर्ममा छ। अब हामी यो दुईटै स्टेपमा 2/2 मल्टिप्लाई गरौँ। 2/2 मल्टिप्लाई गर्दा के हुन्छ, 2 into cos 2a 2 cos 2a माइनस 2 into 2 cos a टाइम्स cos 3a अपन यहाँ तल हाम्रो 2 sin a टाइम्स sin 3a। अब तल स्टेप छ, म यहाँ यता गर्छु। के छ हाम्रो, हेरौँ यो 2 cos 2a माइनस अब 2 cos a cos b, 2 cos a टाइम्स cos b को फर्मुला हुन्छ cos a प्लस b अब प्लस cos a माइनस b, cos a प्लस। अब a को ठाउँमा a छ, अब b को ठाउँमा 3a छ, हामी यसको फर्मुला के लेख्छौँ, cos a प्लस b भनेको a प्लस 3a अनि a माइनस b cos a माइनस 3a अपन हामी तल स्टेप बचेको 2 sin a sin 3a 2 sin a टाइम्स sin 3a। अब हेरौँ हामी के छ, 2 cos 2a माइनस a प्लस 3a cos 4a माइनस प्लस माइनस अनि sin हामी पढेका छौँ cos माइनस थीटा भनेको cos थीटा नै हुन्छ, cos माइनस थीटा भनेको cos थीटा नै हुन्छ, केही फरक हुँदैन। त्यसकारण हामी यहाँ माइनस 2a छ, हामी डाइरेक्ट लेख्छौँ माइनस प्लस माइनस अनि cos 2a नै लेख्छौँ अपन 2 sin a टाइम्स sin 3a इज इक्वल टू। अब हामी यो 2 cos 2a माइनस cos 2a बच्छ, दुईटाबाट एउटा माइनस हुँदाखेरि एउटा माइनस cos 4a अपन 2 sin a टाइम्स sin 3a। अब ध्यान दियो हामी कि cos c माइनस cos d को फर्मुला अघि पनि मैले लेखेको थिएँ, cos c माइनस cos d को फर्मुला हुन्छ 2 sin c प्लस d अपन 2 टाइम्स sin d माइनस c अपन 2। यहाँ d माइनस c हुन्छ, त c को ठाउँमा 2a र d को ठाउँमा 4a छ, हामी लेखौँ 2 टाइम्स sin 2a माइनस c प्लस d 2a प्लस 4a अपन 2 टाइम्स d माइनस c त sin 4a माइनस 2a अपन 2 अपन 2 sin a टाइम्स sin 3a। यो 2 र 2 क्यान्सल गरौँ। अब 4a प्लस 2a 6a अपन 2, 6a डिवाइड बाई 2 भनेको sin 3a टाइम्स 4a माइनस 2a 2a अपन 2 छ, 2 र 2 क्यान्सल गर्दा sin a अपन sin a टाइम्स sin 3a। यो sin 3a र sin 3a sin a क्यान्सल गर्दा हामीलाई बच्यो 1, जुन कि हाम्रो के छ RHS पनि छ, हामीलाई निकाल्नु पर्ने 1, त 1 आयो RHS। योमा कुनै पनि स्टेप नकाटिकन एकदम इजी तरिकाले बेस्ट अन्डरस्ट्यान्डिङ वेले तपाईहरुलाई समझाइएको छ, इजिली तपाईहरु बुझ्न सक्नुहुन्छ, कुनै पनि गाह्रो छैन बुझ्नको लागि। यसरी हामी यो च्यालेन्जिङ टाइप क्वेशनलाई एकदम इजी एन्ड बेस्ट अन्डरस्ट्यान्डिङ वेले के गर्छौं हामी सोल्भ गर्छौं। तपाईहरु हेर्नुस्, अरु पनि क्वेशनहरु यसरी नै म अर्को नेक्स्ट भिडियोमा ल्याउने छु। धन्यवाद।